प्रेम या उहाँको उपस्थितिबाट हामीलाई कसले रोक्न सक्छ? रोगले, सङ्कष्टले, अभावले या दुःख कष्टले? तर परमेश्वर भन्नुहुन्छ, परमेश्वरको प्रेम, उहाँको उपस्थिति हामी बीचबाट कसैले कुनै पनि कुराले पनि रोक्न सक्दैन। यो विषम परिस्थिति, बन्दाबन्दीको अवस्थामा पनि यो मिडियाबाट नेपाल देशमा रहनुभएका र विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा ख्रीष्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। साथै आजको यो सेवामा तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण काभ्रे क्रिस्चियन समुदाय तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। साथै हामी प्रत्यक्ष रूपमा, सामूहिक रूपमा आफ्नो मण्डली भवनमा बसेर आराधना गर्न नपाएको धेरै समय बितिरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै हामी यसरी अनलाइनबाट भए पनि सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नको निम्ति यो उपाय अथवा यो तरिका हामीले अपनाएका छौँ, जुन तपाईँहरू सरिक हुनुभएको छ। विगत समयदेखि आजको सेवाको लागि पनि सम्पूर्णमा म धन्यवाद टक्राउन चाहन्छु। यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी यो सेवालाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हाम्रा जीवित परमेश्वरको उपस्थिति हामी आफैलाई उहाँको उपस्थितिमा लानेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् सबैजना आफ्नो आफ्नो शिर निहुराउनेछौँ। प्रभुको चरणमा हामी आफैलाई समर्पण गर्दै आजको सेवालाई हामी आफै परमेश्वरको उपस्थितिमा जानेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई आजको यो समयको निम्ति। हामीलाई हरेक परिस्थितिहरू हाम्रो बिचमा आएको भए तापनि प्रभु तपाईँको उपस्थितिबाट हामीलाई कुनै पनि कुराले लुकाउन सक्दैन। यस कारणले गर्दाखेरि हामी तपाईँ प्रभुको चरणमा, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान प्रभुको चरणमा हामी आफैलाई नम्र तुल्याएर हाम्रा सबै अपराधहरूलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आएका छौँ, जहाँ आनन्द छ, जहाँ शान्ति छ। यस कारणले गर्दाखेरि पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, तपाईँको महिमा, तपाईँ जीवित परमेश्वरका कार्यहरू दिन प्रतिदिन यी हप्ता दिनमा पनि तपाईँले गर्नुभएका सम्पूर्ण कुराको निम्ति सबैजना मिलेर हृदयदेखि नै तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति हामी आएका छौँ। हामी जहाँ जस्तो अवस्थामा छौँ, चाहे विदेशमा हुनुहुन्छ, चाहे हामी नेपालमै छौँ, र जहाँ जस्तो अवस्थामा भए तापनि हामी एउटै हृदय लिएर तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति आएका छौँ। यस कारणले गर्दाखेरि पिता तपाईँको उपस्थिति सुरुदेखि अन्तिम समयसम्म सम्पूर्ण कुरामा, म आफ्नै जीवनमा पनि अनि आराधनाको झुन्डहरूमा पनि, वचनको सेवकाईमा, सबै कुरामा तपाईँको उपस्थितिले हामीलाई आशिष तुल्याउनुहोस्। धन्यवाद तपाईँ प्रभुलाई। यो सेवालाई तपाईँ प्रभुकै हातमा अर्पण गर्छौँ प्रेम गर्नुहुने नासरत येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामी यो सेवा आराधनालाई अगाडि बढाउनको निम्ति हामी आराधनामा सहभागी हुनेछौँ। साथै सबैजना तयार भइसक्नु भएको छ प्रभुको आराधनाको लागि। र आराधनामा जानुभन्दा अगाडि, आराधना झुन्डालाई समय दिनुभन्दा अगाडि म एउटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ, जहाँ 5 अध्यायमा चाहिँ जलकुण्डको पक्षघाती व्यक्ति पर्खिरहेको छ आफ्नो रोगहरूलाई निको हुन इच्छा राख्दै। 38 वर्षदेखि पक्षघाती लागेको व्यक्ति त्यहाँ जलकुण्डमा जब प्रभुको दूतले पानी छल्छल्किन्छ त्यति बेला म त्यस कुण्डमा गएर म निको हुने इच्छा राख्दै त्यहाँ बसिरहेको अवस्था थियो। अनि जुन दिन येशू ख्रीष्ट त्यो समयमा जानुभयो अनि त्यो पक्षघातीसँग कुराकानी गरेपछि उहाँको इच्छा बुझेर त्यहाँ येशू ख्रीष्टले पक्षघातीलाई निको पार्नुभएको घटना हामी यूहन्ना 5 अध्यायमा बुझ्न जान सकिन्छ। आराधनामा हामी जानुभन्दा अगाडि म त्यही कुरा बताउन चाहेको कुरा चाहिँ एउटै हो कि परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, हाम्रा सबै रोगहरू येशूले निको पार्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हाम्रा पीर चिन्ताहरू, हाम्रा आफ्ना सोच र फिक्रीहरू, हाम्रा दुःखहरू सबै कुरा बिर्सिन्छौँ। जब प्रभुको उपस्थितिमा हामी जान्छौँ, सबै कुरा परमेश्वरले सम्भव पार्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो ध्यान, हाम्रो मन अन्यत्र नलाँदै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। र प्रभुको आराधनाको लागि म बाँकी समय म विशेष गरी पास्टर राजन लगायत उहाँका टिम
सियोन रोफेका मण्डलीलाई दिन चाहन्छु। उहाँले यो आराधनाको समय लिनुहुनेछ। हुन्छ, बाँकी समय म आराधना चुन्दलाई दिन चाहन्छु। प्रभुका प्रियहरू, तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसिह। साथै देश र विदेशमा रहेर हामीसँग यसरी इन्टरनेटको माध्यमबाट यस अनलाइन सेवामा जोडिनुभएका सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। हामी परमेश्वरलाई स्तुति प्रशंसा र आराधना गर्नेछौँ हरेक हप्ता चाहिँ। त्यस कारणले गर्दा हामी हाम्रा हृदयका इमान्दारिता साथ परमेश्वरको उपस्थितिमा आराधनामा हामी प्रवेश गर्नेछौँ। प्रशंसा गर्दै परमेश्वरको आराधनामा हामी प्रवेश गर्नेछौँ। सुरुमा हामी 79 नम्बरको भजन महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा भन्ने भजन गाउँदै प्रभुलाई हामी प्रशंसा गर्नेछौँ। साँच्चै यो भजनले पनि यस्तै हाम्रो प्रभु अति उच्चमा हुनुहुन्छ। उहाँ एक मात्र आराधना, प्रशंसा र भक्तिका योग्य परमेश्वर हुनुहुन्छ। हामी यो भजन गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ र उहाँलाई आराधना गर्नेछौँ। सबैले तालीहरू बजाउँदै हामी यो भजन गाउन सक्छौँ। महान प्रभु अति उच्चमा। Lord,
Hallelujah.
संसारलाई तपाईँले कति धेरै प्रेम गर्नुभयो। प्रभु तपाईँले मलाई कति धेरै प्रेम गर्नुभयो। हालेलुया। प्रभु हामी तपाईँलाई प्रशंसा नगरिरहन सक्दैनौँ। तपाईँ परमेश्वरको दया कति महान छ, तपाईँको प्रेम कति महान छ, तपाईँको कृपा कति उद्वेगको छ। यसकारण प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ। यसकारण हामी तपाईँलाई प्रशंसा चढाउँदछौँ। हालेलुया। प्रभु तपाईँ कति उद्वेगको प्रेम गर्ने प्रभु हुनुहुन्छ। हामीलाई कति धेरै माया वास्ता फिक्री गर्नुहुने प्रभु हुनुहुन्छ। हालेलुया। हालेलुया। हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ अनि उहाँ कति कृपालु पनि हुनुहुन्छ। आज परमेश्वरको दयाले, उहाँको कृपाले हामी यस संसारमा जीवित छौँ अनि अहिलेको यो प्रतिकूल अवस्थामा पनि परमेश्वरको प्रेम हाम्रो जीवनमा बराबर छ। अझ धेरै वास्ता र फिक्री उहाँले गर्नुहुन्छ। अनि प्रभुको वचनले बताउँदछ त्यो मानिस धन्यको हो जो निरन्तर परमेश्वरमा भरोसा राख्दछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रहको पुस्तक 1 अध्याय म यहाँनिर पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू त बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु यहाँनिर एउटा खण्ड। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यो मानिस तपाईँ र म हौँ जसले परमेश्वरमाथि भरोसा राख्दछौँ। उहाँको दया कति महान छ। हामी उहाँलाई धन्यको भनौँ, उहाँलाई हामी प्रशंसा चढाउँ, उहाँलाई आराधना हामी चढाउँ। यो कोरस गाउँदै तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हातहरू उचाल्दै, हाम्रा शिरहरू निहुराउँदै, हामी आँखाहरू बन्द गर्दै यो कोरस हामी प्रभुको आराधनाको निम्ति गाउनेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दै भनेछु, हात उचाल्दै
साँच्चै परमेश्वर कोरसले भने जस्तै तपाईँको दया कति महान छ। हामी तपाईँलाई धन्यवाद नभनिकन रहन सक्दैनौँ। अनि प्रभु तपाईँले आफ्नो कृपा, आफ्नो दया आफ्ना जनहरूप्रति अथवा प्रभु तपाईँमाथि भरोसा राख्ने, तपाईँमाथि विश्वास राख्नेहरूमाथि तपाईँले आफ्नो कृपा खन्याउनु भएको छ। किनकि तपाईँमा भरोसा राख्ने व्यक्ति खोलाको किनारमा रोपेको रुख जस्तै हो। त्यो कहिले पनि ओइलाउँदैन, जहिले पनि हरियो हुन्छ। प्रभु त्यो रुखले आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ, आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ। प्रभु आज हामीलाई तपाईँमा भरोसा राख्ने व्यक्ति तुल्याउनुहोस्। हामीलाई निरन्तर रूपमा प्रभु तपाईँको उपस्थितिमा राख्नुहोस्, ताकि हामी निरन्तर रूपमा हाम्रो जीवनबाट तपाईँलाई फल दिन सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ। प्रभु हामीलाई तपाईँले एउटा स्थिर आत्मा दिनुहोस्, तपाईँमा नै विश्वास योग्यतामा रहिरहने हृदय दिनुहोस्। प्रभु तपाईँको उपस्थितिबाट हामी कहिले पनि अलग जान चाहँदैनौँ। प्रभु हामीलाई तपाईँकै छत्र छायामा, तपाईँकै नजिक हामीलाई जहिले पनि राख्नुहोस्। हामी यो प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ। प्रभु हामीलाई तपाईँको उपस्थितिबाट कहिले पनि नफार्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। हाम्रा सबै अर्ज बिन्ती, हाम्रा सबै आराधना, हाम्रा सबै प्रार्थना हामी तपाईँमा नै समर्पण गर्दछौँ। र बाँकी सबै भागहरू हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। धन्यवाद हाम्रो आराधना चुन्दालाई। साँच्चै तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुभएको छ, प्रभुको आवाजलाई तपाईँले सुन्नुभएको छ। तपाईँले आजको आराधनाद्वारा प्रभुको छुवाईलाई तपाईँले महसुस गर्नुभएको छ। यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट पुनः एकचोटि हाम्रो आराधना चुन्दालाई, सियोन रोफेका मण्डली बनेपा नालालाई धन्यवाद चढाउँदै अहिले हामी भेटीको समयमा आएका छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरले दिनुभएका आशिषहरूमध्ये दशांश धन्यवादका भेटीहरू चढाउनेछौँ। र यो भेटीको लागि पनि म सङ्गीत चुन्दालाई नै दिन चाहन्छु। येशूको छातीमा हामी ढुकढुकिरहने भनी भजन गाएर हामी भेटी उठाउनेछौँ। अब हामी भेटी चढाउन जानेछौँ परमेश्वरको वेदीमा, र भेटीको निम्ति हामी एउटा भजनलाई गाउनेछौँ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। यो भजन गाउँदै हामी आफ्नो ठाउँबाट हाम्रो परमेश्वर पिताको वेदीमा हामी हाम्रा स्वेच्छा र दशांश भेटीहरू चढाउनेछौँ। हामी सबैले ताली बजाउँदै यो भजन गाउन सक्छौँ भेटी चढाउँदै गर्दा। सम्बन्ध गहिरिएको
जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने हो भयो भेला फेरि आज निला है आए यसो हाम्रो माझ निला है गायो गीता प्रेमको आज निला है दिनको राजा यसो राजा भयो भेला फेरि आज निला है आए यसो हाम्रो माझ निला है गायो गीता प्रेमको आज निला है दिनको राजा यसो राजा धन्यवाद। हामीले भेटी परमेश्वरको निम्ति छुट्याएका भेटीहरू चढाइसकेका छौँ र आउनुहोस् हामी यी भेटीमा आशिषको लागि र अहिले हामी सुन्न गइरहेको प्रभुको वचनको लागि पनि हामी सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई पुनः एकचोटि हामी तपाईँ प्रभुका कार्यहरू कति महान छन्। साँच्चै तपाईँ परमेश्वरले यी दिनहरूमा तपाईँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको निम्ति, हाम्रो जीवनमा दिनुभएको आर्थिक आशिषहरूको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। हरेक परिस्थितिबाट हामी जानु परे तापनि तपाईँ परमेश्वर हाम्रो सँग भइकन हामीलाई सहायता गर्नुभएको छ। हामी यो महसुस थाहा गर्न पाएका छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। अहिले हामीले जुन आफ्नो इमान्दारी साथ गच्छे अनुसार तपाईँको भण्डारमा हामीले भेटीहरू चढाएका छौँ, सम्पूर्ण भेटीहरूमा आशिष दिनुहोस्। महिमाको कार्यको निम्ति अझै यो भेटीहरू चलाउन सकौँ र यसले तपाईँ प्रभुको महिमा भएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँको निम्ति खसालिएका ती भेटी खसालिएका हातहरूमा, उहाँहरूको भान्सा भण्डारमा सबै कुराहरूमा आशिष दिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। र अहिले हामी वचन सुन्न गइरहेका छौँ। वचन तपाईँ प्रभु आफ्ना दासलाई अभिषेक गरेर ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि उहाँसँग भएर तपाईँ आफ्नो प्रेमपत्र, तपाईँको वचन हाम्रो निम्ति बोलिदिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। यो वचनको सेवकाईमा पनि आशिष माग्छौँ, तपाईँको उपस्थिति माग्छौँ येशू प्रभुको नाममा, आमेन। मानिसको जीवनमा सधैँ हामी आफैले सोचे जस्तो कहिले पनि हुँदैन। हाम्रो सोच सधैँ सफलता, सुरक्षा, स्वस्थ जीवन हामी चाहन्छौँ। हामी जहिले पनि सकारात्मक दृष्टिमा हामी हेर्छौँ। तर कतिपल्ट हाम्रो जीवनमा आपद विपद पनि आउँछन्। तर प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यी आपद विपद पनि हाम्रो निम्ति आशिषको दिनहरू हुन सक्छ। यदि हाम्रो जीवनमा आपद विपद आउँछन् भने परमेश्वरले त्यो मार्फत पनि हामीलाई आशिष दिन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि आज हामी आपद विपदमा पनि फलवन्त परमेश्वरले बनाउनुहुन्छ भन्ने विषयमा प्रभुको वचनबाट बोल्नको निम्ति रेभरेन्ड पास्टर रुबेन राणा हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी उहाँलाई स्वागत गर्नेछौँ। वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा अनुरोध, एउटा सूचना भन्नुहोस् या अनुरोध गर्न चाहन्छु कि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि हामीलाई अझै पनि उत्साह मिल्नेछन्। हामीले सुधार्नुपर्ने कुराहरू छन् भने पनि हामी यसलाई अझै पनि सुधार्दै हामी अगाडि बढ्न सक्छौँ र धेरैभन्दा धेरैजनाले यो च्यानललाई हेर्न, सुन्न र आशिषित हुनको निम्ति तपाईँले सेयर पनि गर्न नभुलिदिनुहोस् भन्दै बाँकी समय वचनको सेवकाईको निम्ति म रेभरेन्ड पास्टर रुबेन राणालाई दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। आजको यस आराधना सेवा सङ्गतिमा स्वदेश तथा विदेशका मनहरूबाट काभ्रे क्रिस्चियन समुदायको पहलमा र प्रयास अनलाइन मिडियाको प्रस्तुतिमा यस
सेवामा जोडिनु भएको सम्पूर्ण विश्वासीहरूमा म जयमसी टक्र्याउन चाहन्छु। अबको केही समय यहाँहरूको अविभाजित हृदय म चाहन्छु, जसबाट हामी आशिषले भरिएर यो सेवाबाट हामी छुट्न सकौँ। आजको वचनको शीर्षक रहेको छ आपद विपदमा पनि फलवन्त बनाऊ। अङ्ग्रेजीमा लेट्स बी फ्रुटफुल इन डिजास्टर टाइम। आजको वचनको खण्ड रहेको छ याकोब 1 अध्यायको 1 देखि 4 अनि 12 पद। म परमेश्वरको वचन हामीहरू सबैको लागि म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, परमेश्वर र प्रभु येशू ख्रिस्टको सेवक याकोबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। 12 पदमा यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज हामी याकुब र उनको पत्रबाट आत्मिक भोजनको निम्ति परमेश्वरको वचन हाम्रो हृदयसम्म पुग्न सकेको होस् भनिकन हाम्रो हृदय र हाम्रो कानलाई तयारी साथ परमेश्वरको उपस्थितिमा हामी अगाडि बढौँ। धर्मशास्त्र बाइबलमा 2वटा अरू याकुब नाम भएका व्यक्तिहरूलाई पनि हामी देख्न सक्छौँ। जस्तै अल्फायसको छोरा याकुब मत्ती 10 को 3 पदमा हामी यो कुरा पाउँछौँ भने यहुदाका पिता याकुब लुका 6 को 16, प्रेरित 1 को 13 पदमा हामी अरू याकुबहरू देख्दछौँ। तर आज हामी धर्मशास्त्रको खण्डबाट परमेश्वरको वचन हाम्रो जीवन र आत्माको लागि आत्मिक भोजनको रूपमा अत्यन्त गम्भीरता साथ हेर्नेछौँ। यस खण्डमा आज हामीले याकुब र उनको पत्रलाई हेर्नेछौँ, अनि जुन चाहिँ प्रभु येशू ख्रिस्टको भाइ हुन्। उनी पहिले विश्वासमा आएको र विश्वासमा एकदमै अगाडि बढेको हामीले नदेखे तापनि ख्रिस्ट येशू प्रभुको मृत्यु पश्चात उहाँको पुनरुत्थान पछाडि येशू प्रभु तिनी कहाँ देखा पर्नुभयो। पहिलो कोरिन्थी 15 को 7 पदमा हामी यो कुरा पाउँछौँ। उनी यरुशलेमको मण्डलीको अगुवा पनि बने। गलाती 1 को 19, 2 को 9 मा हामी यो कुरा प्राप्त पाउँदछौँ। साथै बाइबल इतिहासमा हामी के पनि पाउँदछौँ भने उनी यरुशलेम मण्डलीको पहिलो बिशप पनि बने। याकुबले विशेष प्रकारले छरपष्ट भएका यहुदी विश्वासीहरूको लागि यो उत्साहको निम्ति पत्र लेखेको हामी पाउँदछौँ र खास गरी विश्वासको जाँच गर्ने विभिन्न प्रकारको कष्ट र परीक्षाहरूमा स्थिर रहनको लागि पनि उनले उत्साहको निम्ति यो पत्र लेखेको पाउँदछौँ। तर यो पत्रमा विशेष प्रकारले कामलाई जोड दिएको कारण यो पत्र इतिहासमा लामो समयसम्म विवादस्त रह्यो। प्रभुको दास सुधारवादी अगुवा मार्टिन लुथरले 16औं शताब्दीमा हामी हेर्दा हुँदी यो याकुबको पत्रलाई परमेश्वरको वचनको खण्डमा स्वीकार गर्न सकेन। तर मेरो विचारमा यो याकुबले जुन पत्र जुन समयमा लेखे
त्यो समयमा त्यति बेलाको मण्डलीलाई हामी हेर्छौँ भने चाहिँ उनीहरू विश्वास मात्र भए पुग्छ, काम चाहिँ चाहिँदैन भन्ने प्रकारको अवस्थामा निरन्तर अगाडि बढेको कारणले उनीहरू विश्वास गर्थे। उनीहरूको काम चाहिँ प्रभु यीशुलाई मनपर्ने प्रकारको प्रभुको इच्छा अनुरूपको काम नभएको कारणले गर्दाखेरि मण्डलीमा जो हुनुपर्ने, जो परमेश्वरको इच्छा थियो त्यो प्रकारको आत्मिक वृद्धि नभएको कारणबाट याकुबले विशेष प्रकारले काम र विश्वासलाई सँगसँगै लानुपर्ने कुरामा जोड दिएको हामी पाउँदछौँ। काम चाहिँ विश्वासलाई प्रमाणित गर्ने, मैले गरेको विश्वास, मैले विश्वास गरेको परमेश्वर साँचो र जीवित हुनुहुन्छ भन्ने प्रमाणित गर्नको निम्ति कामद्वारा प्रकट गर्ने एउटा खास कारण भएको कारणले याकुबले यो कुरालाई जोड दिएको हामी पाउँदछौँ। आजको मुख्य विषय अनुरूप ख्रीष्टको देह मण्डली विभिन्न प्रकारको परीक्षा र आपद विपदमा पनि कसरी आत्मिक फलहरूले भरिएर फलवन्त बन्न सक्छौँ, साथै हामीले दैनिक जीवनमा भोगिरहेका आपद विपदको कारण हामीले कस्तो अनुभव गरिरहेका छौँ, साथै हामीले दैनिक जीवनमा भोगिरहेको आपद विपदले हामीले कस्तो अनुभवबाट भएर गइरहेका छौँ भन्ने कुरा हो। अर्को कुरा साँचो र पक्का विश्वासी चाहिँ जाँच गरेको विश्वास हो। आजको मुख्य विषयलाई प्रस्ताउने क्रममा म यहाँहरू समक्ष 5वटा बुँदाहरू अगाडि ल्याउन चाहन्छु। पहिलो नम्बरमा रहेको छ कष्ट र पीडा के हो। मानिसहरूले दैनिक जीवनमा भोगिरहेका विभिन्न खालको समस्या र परीक्षाहरूको कारण कष्ट र पीडाको अवस्थामा पुग्दछ। हाल संसारमा फैलिरहेको कोभिड-19 नामक कोरोना भाइरसबाट विश्व आक्रान्त बनेको छ। धेरै मानिसको जीवन तहस-नहस भइरहेको छ र मानिसहरू अन्यल अस्थिर अवस्थामा पुगिरहेको छ। यसरी नै आजभन्दा 5 वर्ष अगाडि आएको विनाशकारी महाभूकम्पको कारण हाम्रो देशमा 7,000 मानिसहरूले ज्यान गुमाए भने 14,000 मानिसहरू अङ्गभङ्ग बन्न पुग्यो। यस प्रकारको संसारमा आउने महामारी, भूकम्प, अनेका लडाई जस्ता समस्याहरूले भयावह र अन्यल परिस्थिति हुँदै मानिसको जीवन अत्यन्तै कष्ट र पीडामा पुग्दछ। त्यसरी नै संसारभरिका सबै मानिसहरू विभिन्न प्रकारको समस्याको कारण कोही पनि कष्ट र पीडाबाट अछुतो छैन। त्यसो भए संसारका मानिसहरू कष्ट र पीडाको अनुभवबाट गुज्रिरहेका छन्, तर सबै मानिसहरूको जीवन किन यस्तो हुन्छ? अनि गलाती 5:22-24 उल्लेख गरेको आत्माको फलहरू हाम्रो जीवनमा किन छैन? आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम किन हराइरहेको छ? एउटा यस्तो रहस्य हो जसलाई धेरै मानिसहरूले ऐतिहासिक समयदेखि नै सुल्झाउन प्रयत्न गरिएका छन्। धेरैले युगौँदेखि विभिन्न अनुसन्धानहरू मार्फत यसको समस्याको समाधान खोज्न कदम चाले। तिनीहरूले दर्शन, धर्म, राजनीति, आर्थिक, विज्ञान, शिक्षा इत्यादि क्षेत्रमा अथक अध्ययन गरे। वास्तवमा त्यहाँ असल व्याख्याहरू पनि गरेका थिए। ती क्षेत्रहरूमा अविश्वसनीय विकास भएको पनि सत्य हो। तर यो कुराबाट समस्या हट्यो त होइन, यो समस्या त झनै आज जटिल बन्दै गएको छ।
यद्यपि परमेश्वर हाम्रो मौलिक समस्याको समाधान के हो भनी जानकार हुनुहुन्छ र हामीलाई यस समस्याबाट पूर्ण समाधान पनि उपलब्ध गराइसक्नु भएको छ। त्यो चाहिँ परमेश्वरको वचन बाइबल हो। फेरि लगातार कष्ट र दुःख हुनुको मुख्य कारण के हो? परमेश्वर भन्नुहुन्छ बाइबलमा देखाएका मानिसको आधारभूत समस्याले शारीरिक वस्तु वा भौतिक सामग्रीहरूसँग कुनै सरकार राख्दैन। यो एउटा आत्मिक समस्या हो जुन हामीले सोचे भन्दा अझ बढी आधारभूत छ। मानव जाति स्वाभाविक रूपमा आत्मिक जाति भएकोले यसो भएको हो। त्यसो भए आत्मिक समस्या के हो त? 2 नम्बरमा हामी जान्छौँ पाप के हो। 1 नम्बर बुदामा हामीले जे जति कुराहरू छलफल गर्यौँ, आत्मिक समस्या के हो त भन्ने कुरालाई पुष्टि गर्ने क्रममा आत्मिक समस्या चाहिँ पाप हो। बाइबलले पापको बारेमा गर्ने व्याख्या संसारको बुझाइ भन्दा धेरै भिन्न छ। धर्मशास्त्र बाइबलमा पापको मूल शब्दको अर्थ लक्ष्यबाट चुक्नु, असफलता, अधार्मिकता र विद्रोह हो। बाइबलले बताउने पाप चाहिँ एउटा मानिसले कति नराम्रो काम गर्यो वा गरेन भन्ने कुरामा आधारित छैन। जब मानिसले परमेश्वरलाई विद्रोह गरी दुष्ट आत्माको अधीनमा पर्दछ, मानिसको जीवन आफै पापमय बन्दछ। 3 नम्बर, पापको श्रापबाट छुटकारा कसरी पाउने? जब मानव सभ्यताको पहिलो मानिस आदमले शैतानबाट छलिएर पाप गर्यो, त्यसपछि जब परमेश्वरसँग विद्रोह गरी शैतानको पासोमा ऊ पर्यो, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले स्त्रीको सन्तानको रूपमा ख्रीष्ट येशूलाई यस धरतीमा तपाईँ र हाम्रो निम्ति पठाउनुभयो। शैतानको कार्यलाई नाश गर्ने प्रतिज्ञा गर्नुभयो। उत्पत्ति 3:15 यो कुरालाई हामी पाउँदछौँ। पापको कारण हाम्रो जीवन पापमय बनी आफू केन्द्रित जीवन जिउँदै परमेश्वरको इच्छा र योजनालाई बिल्कुलै त्यागी परमेश्वर टाढा भई दुष्ट र अधार्मिकताले भरिएको जीवनबाट छुटकारा दिन परमेश्वर पिताले आफ्नो पुत्र ख्रीष्ट येशू प्रभुलाई यस संसारमा पठाउनु भयो। पहिलो उन्ना 3:8 यसरी लेखेको छ, जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ र दियावलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। यसरी हामी यूहन्ना 3:16-17 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो भन्ने वचन हामी पाउँदछौँ, जुनबाट परमेश्वरले संसारलाई गर्नुभएको त्यो गहिरो प्रेम, संसारबाट प्राप्त हुन नसक्ने, संसारमा नपाउने प्रेम हामी देख्दछौँ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो जो प्रेम हामी संसारमा कसैबाट कहीँबाट प्राप्त गर्न सक्दैनौँ। परमेश्वरले त्यो अगापे प्रेम हामीलाई गर्नुभयो, आफ्नो एकलौटे पुत्रलाई तपाईँहरू पाप उठाउनको लागि, तपाईँहरू पाप सम्बोधन गर्नको लागि, तपाईँहरू पाप मेटाउनको लागि यसो यस धरतीमा मानव भइकन आउनुभयो। चौथो बुदामा हामीले येशू ख्रीष्टलाई कसरी राम्रोसँग चिन्ने? हामी धेरैजना लामो समयदेखि चर्चमा गइरहेका छौँ, घरेलु सङ्गतिमा सहभागी पनि भएका छौँ, हामीले भेटी दशांशहरू पनि नियमित हालिरहेका छौँ, कतिपल्ट हामीले सुसमाचार सुनाएका छौँ, कतिजना व्यक्तिहरू अगुवा पनि भइसके, तर पनि हाम्रो जीवन रित्तो, अर्थहीन, मूल्यहीन र शक्तिहीन जस्तो भइरहेको छ। किन मेरो जीवनमा आत्मिक
फलहरू छैन? किन मेरो जीवन उजाड छ? किन मेरो जीवन सुखा छ? हामी धेरै पटक यो प्रश्नबाट गुज्रिएका छौँ। हाम्रो परिवारमा शान्ति छैन, व्यक्ति जीवनमा शान्ति छैन, आशिषहरूको अनुभूति गरिएका छैनौँ। किन यो कुरा भइरहेको छ? यसको एउटै मात्र कारण हो, हामीले सबै कुराको स्रोत महिमाको प्रभु येशूलाई ठिक प्रकारले चिनेका छैनौँ। यूहन्ना 5:39 पदमा यसरी लेखेको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। हामी विश्वासीहरू म प्रभुसँग जिएको छु, म प्रभुको नजिकमा छु भन्ने घमण्ड गर्छौँ, तर वास्तवमा उहाँलाई जुन मापले चिन्नु पर्ने हो त्यो मापसम्म उहाँलाई नचिनेको कारणबाट हाम्रो जीवन आशिष कारण बन्न सकिरहेको छैन। तपाईँलाई थाहा छ, एउटा उदाहरण तपाईँको बिचमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो आँखाको सबैभन्दा नजिक तर सबैभन्दा टाढो कुन चिज छ? त्यो चाहिँ हो आँखेभौँ। आँखेभौँ आँखाको धेरै नजिक छ, तर पनि आँखेभौँ आँखाले देख्न सकिँदैन। प्रभु यीशु हाम्रो नजिक हुनुहुन्छ, हामीसँग जिउन चाहनुहुन्छ, हामीसँग बातचित गर्न चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ, हामीलाई आशिषले भर्न चाहनुहुन्छ। उजाड र रित्तो, अर्थहीन र मूल्यहीन जीवनमा उहाँले आशिषले भरिदिन चाहनुहुन्छ। तर हामी त्यही महिमाको प्रभु, सबै कुराको स्रोत प्रभुलाई हामी धेरै पटक नचिनेको कारण, नजिकबाट जुन मापले उहाँलाई चिन्नुपर्ने हो, जुन मापले उहाँलाई जान्नुपर्ने हो, त्योसम्म नपुगेको कारण हाम्रो जीवन धेरै पटक रित्तो बन्दछ। हामी नयाँ करारमा के यस्ता व्यक्तिहरूलाई हामी देख्न सक्छौँ? पत्रुसलाई, पावललाई। पत्रुसले जब प्रभु यीशुलाई चिने, पत्रुसलाई प्रभु यीशुले एउटा मछुवालाई जसरी बोलाउनु भयो, पत्रुस लामो समयसम्म 3.5 वर्षसम्म प्रभु यीशु सँगसँगै हिँडे। प्रभु यीशुले गर्नुभएका कार्यहरू देखे, थुप्रै कुराहरूको अनुभव गरे। पत्रुसले कतिपटक एकदमै हौसिएर प्रभुको नजिकमा जाने, अरूभन्दा म राम्रो व्यक्ति, म गर्न सक्छु, म प्रभुको पछि लाग्छु भन्ने कुराहरू व्यक्त गरे। तर प्रभु यीशु संसारका सबै मानिसको लागि, सबै मानिसको पापको लागि क्रुसमा मर्ने समय, बलिदान हुने समय, पापी मानिसको पाप आफ्नो शिरमा लिने समय जब आएको थियो, पत्रुसले प्रभु यीशुलाई इन्कार गरे। तर पत्रुस डरले भरिएर, म येशूलाई चिन्दिनँ, महिमाको प्रभुलाई, जुन पत्रुस उहाँसँग लामो समयसम्म हिँडे, प्रभुले गर्नुभएको महान कार्यहरू आफ्नो आँखाले देखे, तर पत्रुसले प्रभुलाई इन्कार गरे। एकपटक त पत्रुस ख्रीष्ट प्रभुको मृत्यु पश्चात निराश भएर आफ्नो पैतृक पुरानो पेसा माछा मार्नलाई उनी गइसकेका थिए। जब प्रभु यीशु मृत्युबाट बौरी उठ्नुभयो, उहाँले विभिन्न व्यक्तिहरूलाई आफू मृत्युबाट बौरी उठ्नुको प्रमाण देखाउनु भयो। पत्रुस कहाँ देखा पर्नुभयो? अरूसँग देखा पर्नुभयो। जब प्रभु यीशु मृत्युबाट पुनरुत्थान भएर बौरी उठिसक्नु भए पछाडि, जसरी पत्रुसले प्रभुलाई जुन प्रकारले, जुन मापले चिन्नु पर्ने थियो, त्यो मापसम्म जब पत्रुस पुगेका थिएन, उनको जीवन हामी एउटा आशिषको जीवन, सबै प्रकारको अवस्थाले पनि उसलाई फरक नपर्ने प्रकारको जीवन देख्दैनौँ। सानोतिनो घुरी, सानोतिनो
अवस्थाहरू उसलाई हल्लाएको हामी देख्दछौँ। तर प्रभु यीशु जब मृत्युबाट बौरिनु भयो, पत्रुसलाई जब भेट्नुभयो प्रभुले, पत्रुसले प्रभुलाई भेटे, त्यसपछि जुन मापले चिन्नुपर्ने हो त्यो मापसम्म पत्रुसले चिनिसकेपछि पत्रुस निरन्तर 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 प्रभुको पछि लागे, मृत्युसम्म पनि। पत्रुस प्रभुको सेवा गर्दै गर्दाखेरि, राज्यको सुसमाचार सुनाउँदै गर्दाखेरि जब शहीद हुनलाई समय आएको थियो, थुप्रै अप्ठ्यारो परिस्थितिबाट हुँदै त्यो समय आएको थियो, पत्रुसले यतिसम्म आज्ञाकारी भए, म प्रभुको समान छैन, मलाई मृत्युदण्ड प्रभु जस्तो प्रकारले होइन, मलाई उल्टो प्रकारले झुन्याइदियो। पत्रुसको जीवनलाई हामी हेर्छौँ, सबै प्रकारको परिस्थितिहरूमा उनी तयार भए। पावललाई हामी हेर्छौँ, पावललाई दमस्कसको बाटोमा प्रभुले भेट्नुभयो। त्यसपछि पावल आफ्नो जीवनको सबै प्रकारका उद्देश्यहरूबाट, आफू केन्द्रित जीवनबाट पावल दमस्कसको बाटो प्रभु यीशुलाई भेटिसकेपछि उनी परिवर्तन भएर आउँदछ। तर त्यो उनको परिवर्तन हामी हेर्दै जाँदाखेरि, उनको यात्रामा हामी हेर्दै जाँदाखेरि कतिपल्ट उसले प्रभुलाई जुन मापले चिन्नु पर्ने हो त्यो प्रकारले चिनि नसकेको हामी पाउँदछौँ। तर पावलको यात्रा बढ्दै जाँदा हुँदै पावलको जीवनलाई जब हेर्छौँ हामी, विभिन्न प्रकारका अप्ठ्यारा कुराहरू, विभिन्न प्रकारका अवस्थाहरूबाट भएर जब पावल जाँदछ, दोस्रो कोरिन्थी 6 अध्यायको 10 पद म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 6 अध्यायको 10 पदमा पावलले यसरी लेखेको हामी पाउँदछौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभएको जस्तो तापनि सबै थोक भएका। यसरी नै दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा यसरी लेखेको छ, किनकि हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। पावलले प्रभु यीशुलाई जुन मापले चिन्नु पर्ने हो चिनिसके पश्चात पावलले आफ्नो जीवनमा सबै प्रकारका कठिनाइ, सबै प्रकारका अवस्थाहरू भएर जाँदा हुँदै पनि पावलले आफैलाई एकदमै एकदमै आनन्दित, सबै कुरो भएको जस्तो सम्झिन सक्दछ। आज हाम्रो जीवनमा कुनै कुराको घटिकमै हुने बित्तिकै प्रभु मेरो साथमा हुनुहुन्न, मलाई प्रभुले छोड्नुभयो, हामीमा शान्ति हराउँदछ। गलाती 5 अध्यायको जुन पदहरू हामीले अघि पढ्यौँ, आत्माको फलहरू प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम, हामीहरूको जीवनमा धेरै पटक यस्ता कुराहरू, शान्तिको कुराहरू, आनन्दको कुराहरू हराउँदछ। जब ख्रीष्ट येशू प्रभुलाई जुन मापले चिन्नुपर्ने त्यो मापसम्म हामी पुगेर उहाँलाई चिन्दछौँ भने हाम्रो जीवनमा संसारको कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले हामीलाई फरक पार्दैन। हामी त्यति बेला प्रभुमा आनन्दित हुन सक्छौँ, प्रभुसँग रमाउन सक्छौँ, प्रभुको उद्देश्यमा निरन्तर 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 अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ हो ख्रीष्ट येशूलाई पक्कासँग चिनेको अवस्था, उहाँलाई पक्कासँग भेटेको अवस्था हो। जब त्यो अवस्थामा जब हामी पुग्छौँ, हामी उहाँको निम्ति आत्माको फलहरूद्वारा समाज, राष्ट्र अनि आफ्नो जीवनमा पनि एउटा आनन्दको स्रोत हामी बन्न सक्छौँ। जबसम्म परमेश्वरलाई नजिकबाट चिन्दैनौँ, हाम्रो जीवन एउटा आशिषको कारण, फलको कारण नबनेर हामी एउटा रित्तो उजाड, काम नलाग्ने जीवन बिताइरहेका हुन्छौँ। अर्को एउटा उदाहरण
यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो जीवनको सबैभन्दा लामो यात्रा कुन हो? हाम्रो जीवनको सबैभन्दा लामो यात्रा चाहिँ हाम्रो दिमागबाट हृदयसम्मको यात्रा हो, माइन्ड टु हार्ट। हामी प्रभु यीशुलाई धेरै नजिकबाट म चिन्छु, उहाँलाई म प्रेम गर्छु, उहाँसँग म जिरहेको छु। हामी धेरैपटक भन्छौँ, अघि नै मैले यहाँको बिचमा राखिसकेँ, हामी धेरै पटक सङ्गति गरिरहेका छौँ। मानिसको बिचमा हामी चर्चमा आउँदाखेरि ठुलो स्वरले आराधना गरिरहेका छौँ, भक्ति गरिरहेका हामी छौँ। अरू सँगसँगै ठुलो स्वरले प्रभुको महिमा गर्दाखेरि हामी होमा हो मिलाएर हामी सबै कुराहरू निरन्तर गर्नुपर्ने कुरा गरिरहेका छौँ। तर त्यो कतिपटक हाम्रो हृदयबाट नभएर हाम्रो दिमागबाट मात्रै भइरहेको हुन्छ। यो प्रकार दिमागको कुराले प्रभुलाई हामी खुसी तुल्याउन सक्दैनौँ। प्रभुले चाहिँ हाम्रो हृदयको कुरा चाहनुहुन्छ, उहाँसँग नजिकको कुराहरू, घनिष्ठको कुराहरू, उहाँसँग नजिकको कुराहरू, उहाँलाई हामीले नजिकबाट प्रभुले चिनेको चाहनुहुन्छ। यूहन्ना 15 अध्यायमा हामीले हेऱ्यौँ भने म दाहको बोट हुँ, तिम्रो हाँगार हौ, मबाट अलग रहेर तिमीहरूले फल फलाउन सक्दैन। यस कारणले गर्दाखेरि हामी हरेक विश्वासीहरू प्रभुसँग नजिक भएर प्रभुलाई ठिक प्रकारले चिन्न हामीले सकेका छैनौँ भने हामी फलको आशा त गर्न सक्छौँ, तर हामी फल फलाउन सक्दैनौँ। यूहन्ना 15 अध्यायको 7-8 पदमा यसरी लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिम्रो रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। यस कारणले येशू प्रभु जीवनको स्रोत हुनुहुन्छ। येशू प्रभु पाइसकेपछि हाम्रो जीवनमा सबै कुरा पूर्ण भयो। सबै कुराको पूर्णता येशूलाई पाइसकेपछि हुँदछ। मलाई एकजना पास्टरको याद आउँछ। हाम्रो काभ्रे जिल्लामा रहनुभएको एकजना पास्टर दाइ हुनुहुन्छ। उहाँको जीवन पहिला प्रभु यीशुलाई नपाउँदाखेरि भूत प्रेत विभिन्न प्रकारका दुष्ट आत्माहरूले सताएर नाङ्गै निर्वस्त्र कुदेर हिँड्ने प्रकारको मान्छे उहाँले जब प्रभु यीशुलाई पाउनुभयो त्यसपछि प्रभु यीशु पाइसकेपछि उहाँको सबै रोगहरू, सबै प्रकार समस्याहरूबाट मुक्त हुनुभयो। अनि उहाँ अहिले लामो समयदेखि पास्टर सेवकाई हुनुहुन्छ। उहाँ नरोसाङ्गा मण्डलीको पास्टर केशवर राणा हुनुहुन्छ। उहाँले एक दिन यही चर्चमा आएर वचन बाँड्दै गर्नुहुँदाखेरि उहाँले वचन बाँड्दै गर्दा उहाँ मादल बजाउनु पनि जान्ने अनि झ्याउरे प्रकारको लयको गीत गाउनलाई एकदम मनपर्ने प्रकारको मान्छे। अनि उहाँले वचन बाँड्दै गर्दाखेरि उहाँ त्यही सन्दर्भमा उहाँले एउटा भजन गाउँदै गर्दाखेरि त्यो भजन सुनेको, तर उहाँले उहाँको जीवनसँग मिल्ने प्रकारको भजन त्यो गाउँदै गर्दा मेरो हृदयमा त्यो कुराले एकदमै छोइरहेको थियो। उहाँले आँसु बगाउँदै वचन बाँड्नु भयो। त्यसपछि त्यही रफ्तारमा उहाँले एउटा गीत गाउनु भएको थियो, उकाली ओह्राली धायो यीशु पायो अब त के चाहियो। यीशु प्रभुलाई पाइसकेपछि अब जीवनको स्रोत उहाँ हुनुहुन्छ। सबै कुरा उहाँमा हामी प्राप्त गर्छौँ, शान्ति आनन्द सबै कुरा उहाँमा छ। यीशु पाइसकेपछि हामीलाई सबै कुरा प्राप्त भयो। यस कारणले प्रियहरू म यहाँहरूमा यो आग्रह गर्न चाहन्छु, जो आज यो सेवामा जोडिरहनु भएको छ, हामीसँग सुन्दै हुनुहुन्छ, तपाईँले येशू प्रभुलाई लामो समयदेखि विश्वास गर्नुभयो, चर्चमा गइरहनु भएको छ, तपाईँ विश्वासी समुदायमा एउटा क्रिस्चियन भनेर चिनिसक्नु भएको छ, तर जीवनमा अहिलेसम्म शान्ति आनन्दको अनुभूति गर्नु सक्नु भएको छैन, तपाईँको जीवन कष्ट पीडा भएर गइरहेको छ भने तपाईँले येशू प्रभुलाई चिन्न
जुन मापले उहाँलाई चिन्नुपर्ने हो त्यो मापदण्ड अनुरूप हामी उहाँलाई अझै पनि चिन्न बाँकी छ भने हाम्रो जीवन अझै पनि रित्तो उजाड छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले प्रभु यीशुलाई नजिकबाट चिन्नको लागि तपाईँले निरन्तर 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 तपाईँले आफ्नो हृदय उहाँतिर उचाल्नुहोस्, त्यो चाह गर्नुहोस्। अनि प्रभु यीशुलाई चिन्ने, महिमाको प्रभुलाई चिन्ने स्रोत हो, त्यो साधन हो धर्मशास्त्र बाइबल। धेरै व्यक्तिले भन्छन् मैले सपनामा प्रभुलाई देखेँ, दर्शनमा देखेँ। अनि कहिलेकाहीँ हामी अप्ठ्यारो परिस्थितिहरू भएर जाँदै गर्दाखेरि कहिलेकाहीँ प्रभु कसरी मसँग बोल्नुहुन्छ, कसरी देखा पर्नुहुन्छ, कहिलेकाहीँ हामी एक्लै बसेर आकाशतिर हेर्ने गर्छौँ। कहिलेकाहीँ आँखा बन्द गरी प्रभुसँग मसँग बोलिहाल्नुहुन्छ कि भन्ने पनि विचार पनि गर्छौँ। हो, कहिलेकाहीँ प्रभु विभिन्न परिस्थितिमा विभिन्न प्रकारले बोल्न सक्नुहुन्छ, सपनामा सपना दर्शनद्वारा बोल्न सक्नुहोला। तर सबैभन्दा उत्तम तरिकाले प्रभु तपाईँसँग बोल्ने अनि प्रभुलाई तपाईँले ठिक प्रकार चिन्ने एउटै मात्र माध्यम चाहिँ धर्मशास्त्र बाइबल हो। जब धर्मशास्त्र बाइबललाई तपाईँले ठिक प्रकारले यो प्रभुको वचनलाई पढ्नुहुन्छ, दैनिक रूपमा धेरै नभए पनि तपाईँले 15 मिनट 20 मिनट दैनिक रूपमा बाइबललाई तपाईँले अध्ययन गर्नुहुन्छ, तपाईँले बाइबलद्वारा परमेश्वरको योजना तपाईँले थाहा गर्नुहुन्छ। बाइबलद्वारा यीशुलाई तपाईँले चिन्नुहुन्छ। बाइबल साधारण किताब होइन, यो मान्छेको दर्शन पनि, ज्ञानी मान्छेहरूको दर्शन पनि होइन, यो संसारको अरू शिक्षा दिने प्रकारको, ज्ञान दिने प्रकारको किताब भन्दा धेरै माथिको कुरा हो। यो परमेश्वरको रहस्यपूर्ण प्रकाश हो। जसले बाइबललाई राम्रोसँग अध्ययन गर्छ उनीहरूले जीवनलाई प्राप्त गर्छ, जीवनलाई देख्दछ, जीवनलाई प्राप्त गर्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, बाइबललाई पढ्नुहोस्। जब बाइबललाई हामी पढ्दछौँ, यो परमेश्वरको रहस्यपूर्ण प्रकाश भएको कारणले बाइबलद्वारा परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ। जब हामी बाइबललाई ठिक प्रकारले पढ्दछौँ अनि बाइबलको केन्द्र प्रभु येशू, जीवनको स्रोत प्रभुलाई हामी ठिक प्रकारले प्राप्त गर्दछौँ, जीवन अर्को भइहाल्छ। अनि तपाईँमा अघि हामीले गलाती 5:22देखि तलतिरकोमा हामीले जुन आत्माको फलहरूको कुराकानी गऱ्यौँ अनि हाम्रो जीवन फलवन्त बन्दछ। प्रभु यीशुलाई जुन प्रकारको मापले हामी चिन्दछौँ, उहाँलाई थाहा गर्छौँ, अनि हाम्रो जीवनमा प्रेमको कुराहरू, दयाको कुराहरू, भलाइको कुराहरू, धैर्यको कुरा हाम्रो जीवनबाट बग्न थाल्दछ। यस कारणले गर्दाखेरि हामी धर्मशास्त्र बाइबललाई सठिक प्रकारले चिनौँ, पढौँ अनि ख्रीष्ट येशूलाई हामी गहिराइमा हामीले चिन्नलाई निरन्तर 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 उहाँलाई खोजौँ। यूहन्ना 5:38 यसरी लेखेको छ, म यो पदलाई पढ्न चाहन्छु। तिमीहरू धर्मशास्त्रमाथि विश्वास गर्दैनौ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। हामी अनन्त जीवनको लागि हामी धेरै प्रयत्न गर्छौँ, खोज्ने कुराहरू गर्छौँ। हामी धर्मशास्त्र बाइबलमा जब हामी हेर्दछौँ, तर धर्मशास्त्र बाइबलको केन्द्र, धर्मशास्त्र बाइबलको सेन्टर कुरा चाहिँ, केन्द्र कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब यो सम्पूर्ण बाइबलमा येशू ख्रीष्ट यहाँबाट निक्लियो भने छैन भने बाइबलको कुनै पनि अर्थ छैन। यस कारणले सम्पूर्ण बाइबलको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू ख्रीष्टलाई तपाईँले धर्मशास्त्र बाइबलमा
खोज्नुहुन्छ, पढ्नुहुन्छ, यसो को हुनुहुन्छ, उहाँको चरित्र गुणको कुराहरू, स्वभावको कुराहरू, अनि उहाँका शक्ति र सामर्थ्यको कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। अनि तपाईँको जीवन साँच्चै एउटा फरक जीवन, एउटा आशिषले भरिएको जीवन तपाईँ जिउन सक्नुहुन्छ। एकजना वृद्ध आमाको फेरि उदाहरण ल्याउन चाहन्छु तपाईँको बिचमा। जापान बुद्धिस्टहरूले भरिएको, थुप्रै बुद्धिस्ट मान्छेहरू भएको देश भनेर हामीलाई थाहा छ। तर जापानको टोकियो सहरमा एकजना वृद्ध आमा, 90 वर्ष काटिसकेको आमा बस्दै हुनुहुन्थ्यो। अनि त्यहाँ थुप्रै वरिपरि मान्छेहरू थिए। जाडो महिना थियो, जाडो सिजन थियो। वृद्ध आमा घरबाट निस्किने, बाहिर निस्किने बेलामा हिउँको कारणबाट एकदमै अबेर निस्किनुहुन्छ। धेरै मान्छेहरू बाहिर बसिरहेको हुन्छ। आमा हँसिलो मुद्रामा मान्छेलाई बाहिर निस्किँदाखेरि हाई भनेर निस्किनुहुन्छ। हँसिलो मुद्रामा हरेक दिन कुनै पनि उहाँको अनुहारमा अशान्ति, पीडा, चिन्ताको कुरा देखिँदैन। आमा एक्लो पनि हुनुहुन्थ्यो। आमाको अरू परिवारहरू त्यहाँ थिएन। घामको तातो हराउँदै जान्छ, फेरि आमा भित्रतिर जानुहुन्छ। फेरि वृद्ध चाउरी परिसकेको आमा पनि धेरै मानिसहरूलाई बाई भनेर भित्रतिर जानुहुन्छ। हरेक दिन उहाँको दिनचर्या धेरै मानिसले विचार गरिएको छ, किन यो मान्छेको जीवनमा यति शान्ति छ? परिवार छैन, श्रीमान छैन, छोराछोरी छैन, वृद्ध भइसकेको छ। यो मान्छेको जीवनमा किन यस्तो प्रकारको अपार शान्तिले भरिएको छ? मान्छेहरू जिज्ञासा मानिसमा आउँदछ। अनि एक दिन मानिसहरू यो आमा यति साह्रो हँसिलो हुनुको कारण, यति साह्रो उहाँमा शान्ति हुनुको कारण के छ त रहस्य भनेर मानिसहरू चियोचर्चा गर्दै साँझको समयमा मानिसहरू त्यो आमाको घरबाट, दैलोबाट भित्र प्रवेश गर्छ। अनि आमा एकदमै खुसी प्रकारले, आनन्द प्रकारले प्रभुसँग बातचित गरिएको, बाइबल पढिरहेको, खुसी साथ आनन्द साथ बाइबललाई ठुलो लेन्स राखेको आँखाले हेर्दै पनि बाइबललाई पढ्दै, अनि प्रभुलाई धन्यवाद दिँदै, अनि बाइबल लेखेका कुराहरू, त्यो अलौकिक वचन, रहस्यपूर्ण वचन उहाँले पढ्दै प्रभुलाई धन्यवाद दिएको देख्नुहुन्छ। मानिसले त्यो कुरा तत्काल बुझ्दैन। अनि फेरि भोलिपल्ट बिहान पख उज्यालो घाममा आमा आउँदै गरेर सबैलाई बाई भनेर आउनुहुन्छ। अनि मान्छेले सोध्छन्, तपाईँले पढेको पुस्तक के हो? तपाईँ किन यति आनन्दित हुनुहुन्छ? तपाईँ एक्लो हुनुहुन्छ? हामीले धेरै दिन तपाईँलाई हेरिरहेका छौँ, किन तपाईँको अनुहारमा यति शान्ति भनेर सोध्दै गर्दाखेरि चाहिँ यो आनन्द र शान्तिको स्रोत चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, जो मेरो लागि, संसारका सबैको लागि आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो। मेरो पापको लागि उहाँ मर्नुभयो, उहाँ बौरिनु भयो। उहाँ मेरो शान्तिको स्रोत हुनुहुन्छ। हालेलुया। आमाको यो कुराबाट धेरै मानिस प्रभावित हुन्छन्। अनि मानिसहरूले आमाबाट बाइबल पढ्ने, बाइबल प्राप्त गर्ने जिज्ञासा राख्दछ। प्रियहरू, तपाईँ मेरो जीवन एउटा समाजको लागि, आफ्नो बसेको ठाउँको वरिपरिको ठाउँको मान्छेहरूको लागि, आफ्नो साथीको लागि, परिवारको लागि फल लागेको जीवन, शान्तिको स्रोत बन्न सक्नुहुन्छ तपाईँ जब येशूले तपाईँलाई ठिक प्रकारले चिन्न सक्नुहुन्छ। धेरैपल्ट हामी मण्डलीको काम के हो भन्ने कुरा थाहा हुँदैन हामीलाई। धेरैपल्ट मण्डलीको काम चाहिँ शनिबार चर्चमा जाने, घरि सङ्गति जाने, भेटिहाल्ने, प्रार्थना गर्ने, खाने बेलामा प्रार्थना गर्ने, सुत्ने बेलामा प्रार्थना गर्ने, यतिमा हामी सीमित राख्छौँ। तर मण्डलीको काम हामीले विचार गर्छौँ भने मण्डलीको काम के हो भनेर हामीले गहिराइमा गएर त्यसलाई बुझ्ने हो भने मण्डली जहाँ छ त्यहाँबाट अलिकति पर गएर हेर्नुपर्ने कुरा हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ बसेको ठाउँबाट अलिकति पर गएर तपाईँले हेर्नुपर्ने कुरा हुन्छ। जब तपाईँ अलिकति पर, आफू बसेको ठाउँबाट, मण्डलीबाट अलिकति पर तपाईँ गएर हेर्नुहुन्छ, त्यहाँनिर धेरै मानिसहरू
अशान्तिमा जिरहेका मानिसहरू, परिवारमा कलहको कुराहरू, श्रीमान श्रीमतीमा बेमेलको कुराहरू, छोराछोरीले बाबुआमालाई आदर नगर्ने कुराहरू, बाबुआमाले छोराछोरीलाई प्रेम नगर्ने कुराहरू, छिमेकीको विरुद्धमा छिमेकी लागिरहेको तपाईँले देख्नुहुन्छ। तपाईँले त्यो समाजको व्यक्तिहरूलाई एउटा नमुना भनेर देखाउन सक्नुहुन्छ। त्यो मानिस छिमेकमा त्यो अशान्त र आक्रान्त भएको मानिसको बिचमा गएर तपाईँले ख्रिस्टको नमुना प्रकट गर्न सक्नुहुन्छ। अनि मण्डलीको काम चाहिँ मण्डलीभित्र बसेर होइन, मण्डलीबाट बाहिर गएर समुदायलाई जब हेर्छौँ, थुप्रै कामहरू हामी देख्दछौँ जहाँनिर प्रेमको खाँचो छ, जहाँनिर शान्तिको खाँचो छ, जहाँनिर दयाको खाँचो छ। आज दया भलाइको कुराहरू सेलाइरहेको, हराइरहेको अवस्थामा हामी जिरहेका छौँ। मानिसहरू एकदमै आफू केन्द्रित स्वार्थी मान्छेहरू भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ जब तपाईँले ख्रीष्ट येशू प्रभुलाई प्राप्त गर्नुहुन्छ, तपाईँ आफू केन्द्रित जीवनबाट तपाईँ परमेश्वर केन्द्रित तपाईँको जीवन बन्दछ। परमेश्वर केन्द्रित जीवन चाहिँ ईश्वरलाई मनपर्ने जीवन हो। परमेश्वर केन्द्रित जीवन चाहिँ उहाँको योजनामा हिँड्ने जीवन हो। परमेश्वर केन्द्रित जीवन चाहिँ उहाँको आज्ञाहरू निरन्तर पालना गर्ने जीवन हो। जब हामी उहाँका आज्ञाहरू पालना गर्छौँ भने हामी अरूको कुभलो गर्न सक्दैनौँ, अरूको लोभ गर्न सक्दैनौँ, हत्या गर्न सक्दैनौँ, व्यभिचार गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि तपाईँले महिमाको प्रभु, बाइबलको केन्द्र येशूलाई जब तपाईँले चिन्नुहुन्छ, तपाईँले सब कुरा प्राप्त गर्नुहुन्छ, सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। अनि संसारको विभिन्न प्रकारका अन्यल, अस्थिर, लडाइँ झगडा, अनिकाल, महामारी, कुनै पनि प्रकारको कुराले तपाईँहरू मेरो जीवनलाई फरक पार्न सक्दैन। फरक पार्न सक्दैन। तपाईँ म जहाँ हौँ, जस्तो अवस्थामा हौँ, जसरी हामी छौँ, त्यो अवस्थामा हामी आनन्दको गीत गाउन सक्छौँ। हालेलुया। हामी आनन्दको हाँसो हाँस्न सक्छौँ। हामी खुसी लिएर हिँड्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँलाई निष्कर्षमा तपाईँलाई यो कुरा म राख्न चाहन्छु। जुन याकुबको पुस्तकबाट हामीले, जुन खण्डबाट हामीले हेऱ्यौँ, हामीले जे कुरा सुनेका छौँ, हामी हरेक विश्वासीहरू यस आपद विपदको समयमा पनि फलवन्त भएर ख्रीष्टको सुवासना बन्दै मण्डली, समुदाय र राष्ट्रमा आत्मिक फलहरूद्वारा भरिएर हाम्रो विश्वासलाई बलियो बनाऊ। यहाँलाई म यो आग्रह गर्न चाहन्छु। यस कारणले आउनुहोस् हामी एकपल्ट हाम्रो शिर झुकाउँ, प्रार्थना गरौँ। तपाईँले प्रभुलाई चिनेको हुनसक्छ 5 वर्ष भयो होला, कसैको 1 वर्ष भयो होला, कसैको 6 महिना भयो होला, कसैको 1 दशकभन्दा बढी समय बितेर गइसक्यो होला। तर तपाईँको जीवन आज कस्तो छ? तपाईँले आफूलाई मूल्याङ्कन गर्ने समय आज छ प्रिय। तपाईँको जीवन अहिले हामीले जुन कुराहरू गऱ्यौँ मूल्यहीन र अर्थहीन भइरहेको छ भने, हामीले विश्वास गरेको, हामीले अभ्यास गरेको, अनि विश्वमा रहेको स्थानीय मण्डलीले अङ्गीकार गरेको कुराहरू चाहिँ अनुग्रहबाट, विश्वासद्वारा उद्धार हो। तर याकुबको पुस्तकबाट हामीले कामको कुराहरू हेऱ्यौँ। काम, विश्वास र काम सँगसँगै जानुपर्ने कुराहरू हामीले हेऱ्यौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी समुदायमा रहँदाखेरि सबै प्रकारको परिस्थितिहरूमा पनि हामीले विश्वास साथसाथै आफ्नो कामद्वारा मैले विश्वास गरेको प्रभु साँचो जीवित हुनुहुन्छ भनिकन विश्वलाई जीवित राख्नको लागि, बलियो बनाउनको लागि हामीले कामहरूद्वारा प्रेम, शान्ति, दया, भलाइ, विश्वस्त, नम्रता, गलाती 5 अध्यायमा उल्लेख गरेको आत्माको फलहरूद्वारा भरिएर हामीले समाजलाई परमेश्वरको राज्यमा डोर्याउनुको निम्ति, सत्य र धार्मिकको बाटोमा डोर्याउनुको निम्ति आज हामी सक्छौँ। यस कारणले गर्दा चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ। यदि आज हामी
आजको दिनसम्म पनि प्रभुलाई लामो समयसम्म चिनेर पनि हाम्रो जीवन अर्थहीन, मूल्यहीन, निराश, हताशमा छौँ भने फेरि वर्तमान समयमा आइरहेको विभिन्न प्रकारको महामारीको कारणबाट, कोरोना भाइरसको कारणबाट, विविध कारणबाट पनि हाम्रो जीवन अन्यल, अस्थिर, तहसनहस भइरहेको छ। संसारका सबै ठाउँहरूमा, सबै मानिसमा धेरै या थोरै मानिसको जीवन कष्टपूर्ण, कष्ट, पीडा, दुःखबाट भएर गइरहेको छ। यो कष्ट, पीडा, दुःखको कारण चाहिँ पाप हो। पापलाई सम्बोधन गर्नको लागि, पापबाट छुटकारा दिनको लागि येशू प्रभु आजमा 2000 वर्ष अगाडि यस धरतीमा मानव भएर आउनुभयो। हामी धेरै लामो समयसम्म चर्चमा गएर विश्वास गरेर लामो समय बितिसक्दा पनि कहिलेकाहीँ हाम्रो जीवन अर्थहीन, मूल्यहीन, रित्तो अनुभूति गरिरहेका छौँ। यसको एउटै कारण हो, हामीले ख्रीष्ट प्रभुलाई ठिक प्रकारले चिनेका छैनौँ। यदि हामीले यस्तो जीवनको अनुभूति आज यो वचन सुन्दै गर्दाखेरि, तपाईहरू आज हामीसँग जोडिँदै गर्दाखेरि तपाईँको जीवनमा त्यस्तो अनुभूति तपाईँले गरिरहेको छ भने आउनुहोस् एकपल्ट हाम्रो हृदय उहाँमा समर्पण गरौँ। हामीले भनौँ, प्रभु म तपाईँलाई खोज्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँलाई नजिकबाट चिन्न चाहन्छु प्रभु। अनि मेरो जीवन अर्थहीन र मूल्यहीन होइन, म आत्मिक फलहरू लागेको, फलवन्त भएको जीवन लिएर म आफ्नै निम्ति, मेरो समाजको निम्ति, मेरो समुदायको निम्ति, मेरो राष्ट्रको निम्ति म एउटा आशिष कारण बन्न चाहन्छु। हामी आफैले प्रभुको हातमा हामी समर्पण गरौँ, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर समयको लागि धन्यवाद टुक्र्याउँछौँ। प्रभु, तपाईँ परमेश्वर आज याकुबको पत्रबाट जुन कुरा हामीले हेऱ्यौँ, आज हामीले तपाईँ प्रभु येशूमा विश्वास गऱ्यौँ। हामीले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौँ। तर याकुबको समयमा मण्डली विश्वास गरे पुगिहाल्यो, काम चाहिँदैन भन्ने अवस्थामा भएको कारणले होला याकुबले कामलाई जोड दिएको छ। विश्वास र काम सँगसँगै जानुपर्ने कुराहरू। प्रभु आज हामी प्रार्थना गर्छौँ, आज मण्डली हामी विश्वासी भन्छौँ, तर कामहरू मृत्युले छ भने, कामहरू तपाईँलाई मन नपर्ने घृणित प्रकारका, तपाईँको उद्देश्यभन्दा बाहिरका कामहरू हाम्रो जीवनमा छ भने तपाईँहरू जीवनबाट महिमा दिन सक्नुहुन्न। यस कारणले प्रभु येशू, हामी तपाईँमा हाम्रा जीवनलाई फेरि तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वर हामीलाई कृपा गर्नुहोस्। हामी तपाईँको सम्मुखमा आउँदछौँ प्रभु। हामी हरेक व्यक्ति जो यो कोरोना भाइरस कारणबाट 4 महिनाभन्दा बढी हामी आफ्नो घरमा छौँ, मनी परिवार आम्ने सामने भेटेर सँगै सङ्गति गर्न पाइरहेको अवस्था छैन। देशको कल कारखानाहरू राम्रोसित सुचारू भएको छैन। हे प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर, यो अन्यल परिस्थितिमा, यो सबै परिस्थितिले अझ हामीलाई दुःख र कष्ट थपिरहेको छ। तर हामी सबै परिस्थितिमा त्यति बेला आनन्दित हुन सक्छौँ जब हामी तपाईँलाई ठिक प्रकारले चिन्न सक्छौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ पुरानो करारका ती महान तपाईँको दासहरूको लागि। हामी धन्यवाद दिन्छौँ नयाँ करारका ती महान तपाईँका दासहरूको लागि, तपाईँको प्रिय सन्तानको लागि, पत्रसको लागि, पाउलको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ, जसले तपाईँलाई सुरुवातमा जसरी चिने, तर त्यो सुरुवातमा तपाईँलाई भेट्दाखेरि जुन मापले तपाईँलाई चिन्नुपर्ने हो उनीहरूले चिनेन अनि कतिपल्ट तपाईँलाई इन्कार गरे। तर जुन मापले तपाईँलाई जब चिने उनीहरूले मृत्युसम्म पनि उनीहरू तपाईँको पछि लागे। संसारका सबै परिस्थितिहरूलाई उनीहरूलाई हल्लाउन सकेन, तपाईँको निम्ति आज्ञाकारी बन्न सक्यो। प्रभु, तपाईँलाई
धन्यवाद भन्छौँ। हामी तपाईँको सन्मुखमा आउँछौँ प्रभु परमेश्वर। आज मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि। प्रभु तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो हृदयमा तपाईँको वचन स्थान पाएको होस्। हामीले तपाईँलाई आजसम्म पनि ठिक प्रकारले चिन्न सकेका छैनौँ भने हे प्रभु अझै चिन्नलाई सहायता गर्नुहोस्। हामी तपाईँको चरणमा आउँछौँ हे प्रभु परमेश्वर। हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामीलाई लिनुहोस्। हाम्रो हृदय तपाईँको अगाडि चूर्ण बनाउँछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै सबै बिन्ती पुकार प्रार्थना चाहँदछौँ येशू प्रभुको नाममा, आमेन। अन्तमा एउटा फेरि म आग्रह गर्न चाहन्छु। यो कोरोना भाइरसको कारणबाट लामो समयदेखि आफ्नो मण्डलीमा मण्डली परिवारसँग सँगै सङ्गति गर्ने अवस्थाहरू पाइरहनु भएको छैन। आम्ने सामने बसेर सेवा गर्ने मौका पाउनु भएको छैन। तपाईँ काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइन मिडियाको प्रस्तुतिमा जसरी विगत हप्ताहरूमा तपाईँ यो सेवामा जोडिनुभयो, तपाईँहरूको यो अवस्थामा पनि परमेश्वरको वचन तपाईँहरूको घरसम्म पुगोस्, तपाईँहरूले परमेश्वरलाई ठिक प्रकार चिन्न सकुन्, परमेश्वरको सम्बन्ध तपाईँको झनै गाढा होस् भनिकन हामीले जुन प्रयास गरिरहेका छौँ, अर्को हप्ताहरूमा पनि तपाईँ यो सेवामा निरन्तर जोडिनुलाई मेरो आग्रह छ। धेरै धन्यवाद। जय मसीह।